मेरो पार्टीको महामन्त्रीको उमेर, पार्टीको सेकेन्ड म्यानको उमेर 29 वर्ष हो। मेरो उमेर 30 वर्ष हो। तपाईँ अर्को कुनै पार्टी देखाइदिनुहोस् न मलाई जहाँ युवाहरू यति महत्त्वपूर्ण पदमा, यति महत्त्वपूर्ण भूमिकामा छन्। हामीले जान्नेलाई छान्ने भन्ने नीति लियौँ। स्वर्णिम वाग्ले जस्ता विज्ञहरूलाई, रमेश खरेल जस्ता इमान्दार जसको इमान्दारीको कसम खाइन्छ नेपाल प्रहरीमा, त्यस्ता व्यक्तिहरूलाई हामीले पार्टीमा भित्र्यायौँ। हामीले जे गरिरहेका छौँ, जे भनिरहेका छौँ नि, त्यही नै गरिरहेका छौँ। त्यसकारण हाम्रो चरित्र हेरेर, अघि मैले खुट्टी हेर्दै चाल पाइयो भने नि, मैले हाम्रो खुट्टी हेरेर चाल पाउनु पर्यो नि न्यायप्रेमी विवेकी जनताले। यस कार्यक्रमका साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजावाहक। स्वदेशी तथा विदेशी पाहुनाको सत्कारमा सदैव तत्पर भिलेज हाइल्यान्ड रिसोर्ट, रानीकोट, भक्तपुर। गुणस्तरीय र आधुनिक शिक्षाको भण्डार नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी, नास्ट कलेज, धनगढी 4, उत्तर बेहडी, कैलाली। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रमेश परसाईसँग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका विषयलाई लिएर संसदमा बहस भयो, जुहारी नै चल्यो भनौँ एक किसिमले। प्रचण्डको भारत भ्रमण कति उपलब्धिमूलक भयो त, या विपक्षीले भने जस्तै उपलब्धिविहीन भएकै हो त? यो विषयमा चर्चा गर्नेछौँ भने नागरिकता विधेयकका सवालमा उठेका प्रश्नहरू, राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदले सिफारिस गरेको नागरिकता विधेयक पारित गरिसके पछाडि यति बेला यो विषय अलि चर्चामा र विवादमा आएको छ। यो विषयमा नि छलफल गर्नेछौँ भने समग्र राष्ट्रिय राजनीति र राष्ट्रिय स्वतन्त्र पार्टीको अबको नीति, कार्यक्रम, योजना कस्तो रहेको छ, अगाडि कसरी बढ्छ पार्टी, विचार र सिद्धान्तका बारेमा तमाम प्रश्नहरू अहिले पनि उठाइरहेका छन्। यो विषयमा हामी मूलभूत छलफल गर्छौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ रमेशजी कार्यक्रममा यहाँलाई। धेरै धेरै धन्यवाद हिमाल सर। टिभी टुडेको यो कार्यक्रम चक्रव्यूह हेरिरहनुभएका सम्पूर्ण आम नेपाली दर्शकहरूमा एकमुष्ट अभिवादन। म कामना गर्छु पहिलो पटक यो चक्रव्यूहमा प्रवेश गर्दै गर्दा यसबाट सकुशल निस्किन सके पनि नसके पनि मेरो युद्ध शैली चाहिँ अभिमन्युकै जस्तो होस्। पक्कै पनि अब अलिकति तपाईँलाई प्रश्न सिधा अगाडि के गरेँ भने, तपाईँ पत्रकारिता गर्दै हुनुहुन्थ्यो, राम्रो कार्यक्रम चलाउनु भएको थियो, राजनीतिमा प्रवेश गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीबाट। ब्याट्री हाम फाल्नुभयो कि सोची विचारी गरिकन? अत्यन्तै सोच विचार गरेर, गम्भीर मन्थन र चिन्तन गरेर, सोचेर बुझेर परेको सहुला बेहोरौँला भनेरै राजनीतिमा आबद्ध भएको हुँ। मैले एकपटक होइन कैयौँ पटक आफूसँग प्रश्न गरेँ, म किन राजनीतिमा छु त, अथवा मैले राजनीतिमा आबद्ध हुनुपर्ने कारण के छ? मेरो आफ्नो जीवन त असाध्यै राम्रोसँग चलिरहेको थियो। मैले पटक पटक दोहोऱ्याएर भन्ने गरेको छु, नेपालका टप मोस्ट टक सोहरू मध्येको एकको सञ्चालक म थिएँ। हुँदा खाँदाको असाध्यै राम्रो तलब खाइरहेको थिएँ। तर मलाई के यस्तो हुटहुटी चल्यो त राजनीतिमा हाम फाल्नुपर्ने भन्दा, भोलि जब म जीवनको अन्तिम क्षणमा आराम चेयरमा पल्टिरहेको हुन्छु नि, त्यति बेला मेरो छोरीका छोराछोरीहरूले, मेरा नाति नातिनाहरूले मलाई सोध्नेछन्। किनभने आज हामी पनि त आफ्ना हजुरबुवा हजुरआमालाई सोध्छौँ नि, 7 सालमा तपाईँ कहाँ हुनुहुन्थ्यो, 15 सालमा तपाईँ के गर्दै हुनुहुन्थ्यो भनेर। त्यति बेला मेरी छोरीका छोराछोरीले मलाई सोध्नेछन्, हजुरबुवा जतिखेर नेपालमा चरम भ्रष्टाचार र बेथिति बढिरहेको थियो, जतिखेर राज्य नै लागेर राज्यले अमेरिका जस्तो देशलाई ठगेर नक्कली भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई राज्य संयन्त्रले नै विदेश पठाइरहेको थियो, जति बेला चरम निराशा थियो, यो देश खत्तम भयो, देश बिग्रियो भन्ने युवा पिँढीमा चरम वितृष्णा भएको बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ त बडो बौद्धिक, बडो सचेत हुनुहुन्छ, आज पनि त्यति बेला पनि हुनुहुन्थ्यो होला। तर तपाईँको सचेतना समाजका लागि कहाँ प्रयोग भयो त भनेर भोलि मेरा सन्ततिले मलाई प्रश्न गर्नेछन्। विषय प्रश्न गरिहाले तपाईँले यसैमा रोकेर। जस्तो तपाईँ पत्रकारितामा आउँदै गर्दाखेरि जुन तरिकाले तपाईँले पत्रकारिता गर्नुभयो, प्रश्न सोध्नुभयो,
तपाईँ राम्रो कार्यक्रम चलाउनुहुन्थ्यो। बिचमा चाहिँ मैले सोध्न खोजेको कहाँ भने जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नै रमेश प्रसाईको राजनीतिक करियरको सुरुवात हो कि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म बिना पनि कुनै न कुनै पार्टीमा गएर राजनीति गर्नुहुन्थ्यो? अन्य कुनै पार्टी पनि आबद्ध हुन र यसरी हाम फाल्न योग्य छैन यो देशमा। किन योग्य छैन भने तपाईँ यदि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नभएको भए रमेश प्रसाईको राजनीतिक जीवनको सुरुवात हुने थिएन। म कुनै राजनीतिक दलको विरुद्ध छैन यसो भनिरहँदा फेरि बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद, मदन भण्डारीको जनताको बहुदलीय जनवाद र माओवादीको 21औं शताब्दीको जनवाद सबै विचार सिद्धान्तहरू उत्कृष्ट छन्। नीति त उत्कृष्ट भए तर नियत कुनैको पनि भएन। नियत सबैको खराब भयो। त्यसकारण उत्कृष्ट नीति पनि भएको र उत्कृष्ट नियत पनि भएको एउटा राजनीतिक पार्टीको आवश्यकता यो देशलाई परेको थियो, यो देशको कथाले मागेको थियो र त्यही कथाले मागे अनुसार समाजको आवश्यकता अनुसार जब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो त्यति बेला मलाई लाग्यो कि मैले पनि यसमा आबद्ध भएर आफ्नो चेतना र आफ्नो कर्मको अधिकतम उपयोग समाजको हितमा गर्नुपर्छ। बाहिर संस्था तपाईँले पत्रकारिता छोडेपछि धेरैले के प्रश्न गरे भने तपाईँका सवालमा चाहिँ रमेश प्रसाईको लागि पत्रकारिता पेसा नै राम्रो थियो, यति राम्रा प्रश्नहरू सोध्नुहुन्थ्यो उहाँले, जो समाजका लागि आवश्यक पर्ने पत्रकारिताकै माध्यमबाट उहाँले समाजका लागि योगदान दिन सक्नुहुन्थ्यो। उहाँ राजनीतिमा किन प्रवेश गर्नुभएको होला भन्ने प्रश्न पनि धेरैले गरे। तपाईँ के भन्नुहुन्छ? तर त्यसको उत्पादन चाहिँ के हुन्थ्यो त? त्यसले मेरो व्यक्तिगत प्रगति त हुन्थ्यो, म व्यक्तिगत रूपमा एउटा राम्रो पत्रकार अथवा राम्रो प्रस्तोता त ठहरिन्थे, मेरो त हाई हाई हुन्थ्यो, वाह वाह हुन्थ्यो, तर त्यसले समाजको प्रगतिमा के प्रभाव पार्थ्यो? के तपाईँलाई लाग्छ पेसाबाट समाजको परिवर्तनका निम्ति र देशको रूपान्तरणको निम्ति भूमिका खेल्न सकिँदैन? अवश्य खेल्न सकिन्छ। नेपालमा विभिन्न कालखण्डमा भएका ऐतिहासिक आन्दोलनहरूमा जेल नेल भोगेका, लाठी गोली खाएका पत्रकारहरूको इतिहास साक्षी छ। नेपालको लोकतन्त्र प्राप्तिको श्रेय आज राजनीतिक दलहरूले लिन्छन् नि, हामीले ल्यायौँ भनेर। त्यो कुनै नेताको वीरता मात्रै होइन, त्यसमा नेपालको आम जनसमुदाय र खास गरी नेपाली प्रेसको भूमिका त अभूतपूर्व छ, अतुलनीय छ। तर आजको समयमा जब जवाफदेहिता आडम्बर जस्तो बन्न पुगेको छ, जवाफदेहिता खालि फर्मालिटीमा मात्रै सीमित छ, के तपाईँलाई लाग्छ तपाईँको कार्यक्रममा आएर तपाईँका प्रश्नहरूको उत्तर दिने राजनीतिक नेताहरूले अथवा राज्यका उच्च पदस्थ अधिकारीहरूले यसलाई साँच्चै गम्भीरतापूर्वक लिन्छन् यो अन्तर्वार्तालाई? मलाई त त्यस्तो लाग्दैन। तर यो देशमा राम्रो पत्रकारको पनि आवश्यकता छ, राम्रो नेताको पनि आवश्यकता छ, देशका सबै क्षेत्रमा योग्य एक्सपोर्ट व्यक्तिको आवश्यकता छ नि, होइन र? सबै क्षेत्रमा योग्य व्यक्तिहरूको आवश्यकता छ, तर व्यक्तिले आफ्नो योग्यता अनुसारको क्षेत्र छनौट गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँको सवाल प्रश्न गरेँ एउटा अन्तिम म त सुरुदेखि नै, म त पत्रकारितामा जानुभन्दा पहिलादेखि नै आई वाज अ पब्लिक स्पिकिङ च्याम्पियन। म त्यसरी जोडिन्थेँ। आई वाज अ मास स्पिकर। त्यो मास स्पिकरबाट करियर स्विच गरेरै पत्रकारितामा गएको हो नि त म त। तपाईँले जे होस्, म पत्रकारितामा गए तापनि प्रश्न सोध्ने ठाउँमा भए पनि प्रश्न सोध्ने ठाउँमा धेरै मेरो समय चाहिँ व्यतीत हुँदैन, म जवाब दिने ठाउँमै जान्छु भन्ने तपाईँले सोच्दै हुनुहुन्थ्यो बिचमा? होइन, या बिचमा त्यो विचार पलायो? होइन, म प्रश्न सोध्ने ठाउँमा रहेर समाजका निम्ति, मेरो राष्ट्रका लागि, मेरो परिवेशका लागि, मेरा सन्ततिका लागि जति गर्न सक्छु त्योभन्दा जवाफ दिने भूमिकामा पुगेर बढी गर्न सक्छु भन्ने आत्मबोध भएको हो। एउटा चाहिँ एउटै व्यक्ति हुन त एउटै व्यक्तिले धेरै आविष्कार गरेका नि उदाहरण धेरै छन् संसारमा, एउटै वैज्ञानिकले धेरै आविष्कार गरेका उदाहरण छन्, एउटै व्यक्ति पनि धेरै क्षेत्रमा सफल कहलिएका पनि धेरै पात्रहरू छन् समाजमा। तर एउटै व्यक्तिले, तपाईँले जस्तो प्रश्न मैले कहाँ गर्न खोजेँ तपाईँलाई, तपाईँ पत्रकारितामा जति समय रहनुभयो त्यो हिसाबले तपाईँ सफल नै रहनुभयो, सफल नै हुनुभयो। अब फेरि तपाईँ राजनीतिमा आएर सफल हुनुहुन्छ हुनुहुन्न त्यो तपाईँको अझै पनि तपाईँलाई अहिले पनि मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। त्यो हिसाबले अब यो तपाईँलाई लाग्यो कि मेरो योग्यता भनेको पत्रकारिता भन्दा राजनीति पेसा नै मेरो लागि सबैभन्दा उत्तम। राजनीति पेसा होइन सर, मैले सच्याउन चाहे, राजनीति पेसा होइन, राजनीति विशुद्ध सेवा हो। सेवा, ठिक छ, सेवाकै माध्यमबाट तपाईँ सबैभन्दा आफ्नो क्षमतालाई प्रस्फुटन गर्न सक्छु भन्ने तपाईँलाई लाग्यो? तपाईँलाई म एउटा उदाहरण दिन्छु। मेरी छोरीको जन्म हुँदै गर्दा मलाई मिडियाकर्मी साथीहरूले तपाईँ असाध्यै खुसी हुनुहुन्छ भनेर प्रश्न गर्दा मैले के भनेको थिएँ भने एउटा मान्छेको जन्म भनेको स्वाभाविक प्राकृतिक प्रक्रिया हो। व्यक्तिगत रूपमा म खुसी हौँला, तर
तर साह्रै उत्सवै मनाउनु पर्ने विषय चाहिँ होइन एउटा मान्छेको जन्म। त्यो मान्छेले कस्तो कर्म गर्छ उसको कर्म प्रधान हो। त्यो कर्मले उसको समाजका लागि उसको परिवेशका लागि कतिको योगदान पुर्याउन सक्छ। त्यसकारण राजनीतिमा सफल हुनु होला कि असफल हुनु होला भन्ने जुन फ्रेज तपाईँले प्रयोग गर्नुभयो, मेरो व्यक्तिगत सफलता वा असफलताले केही पनि अर्थ राख्दैन के। तर क्षमता केही पनि अर्थ यसमा राख्दैन। क्षमताको प्रश्न रह्यो नि। तपाईँको क्षमता चाहिँ पत्रकारितामा हो भन्ने लाग्छ कि राजनीतिमा, जुन तपाईँले प्रश्न गरिरहनु भएको छ आज? यस्तो छ, पत्रकारितामा अथवा सञ्चारकर्ममा राइट। म त आफूलाई पत्रकार पनि भन्दिनँ, म त कार्यक्रम प्रस्तोता हो। पत्रकारहरूसँग काम गर्ने कार्यक्रम प्रस्तोता थिएँ म त्यति बेला, होइन? एज अ प्रेजेन्टर आफ्नो क्षमता धेर थोर मेरा बुताले भ्याए जति मैले प्रमाणित गरेँ भन्ने लाग्छ। अब राजनीतिमा मेरो र हाम्रो क्षमता त्यति बेला प्रमाणित हुन्छ जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र राष्ट्रिय स्वतन्त्र पार्टीमा रमेश प्रसाईको प्रवेश यो देशका लागि यो समाजका लागि जति बेला सार्थक सिद्ध हुन्छ त्यतिखेर हाम्रो उपयोगिता सिद्ध हुन्छ। होइन, यदि चाहना भयो भने कुनै कुराले रोक्दैन। यदि चाहना र तपाईँको चाहिँ इच्छा शक्ति भयो भने तपाईँ हरेक क्षेत्रमा सफल बन्न सक्नुहुन्छ भन्ने हो। तपाईँलाई केही रूपमा शारीरिक रूपमा तपाईँ अलिकति केही रूपमा अशक्त भनौँ या तपाईँ कमजोर भनौँ भए तापनि तपाईँको इच्छा शक्तिको वेगमा त्यो त निर्णय हुन्छ होइन? फेरि म त यो अशक्त भन्ने शब्द पनि मान्दिनँ, किनभने तपाईँले माछालाई माथि फालिदिनु भयो भने त्यो माछा उड्न सक्दैन र चरालाई पानीमा फालिदिनु भयो भने चरा पौडिन सक्दैन। यसरी हेर्दा चराको अगाडि माछा अशक्त हो, माछाको अगाडि चरा अशक्त हो। त्यसकारण यो संसारमा म र म जस्ता मान्छेहरू किन अशक्त साबित भइरहेका छन् भने यो संसारमा चाहिँ तपाईँ र तपाईँ जस्ता मान्छेहरूको बहुमत छ अनि तपाईँहरूले तपाईँहरूका लागि मात्रै रचना गरेको संसार हो क्या यो। हाम्रो विषयमा सोच्दै नसोची, हाम्रा आवश्यकताहरू बुझ्दै नबुझिकन तपाईँहरूले आफ्नो लागि मात्रै सृजना गरेको यो संसारमा हामी सर्भाइभ गरिरहेका छौँ। राजनीतिमा गए पछाडि पक्कै पनि तपाईँहरूको सोचेको विचार तपाईँहरूका चाहिँ आवश्यकताहरू तपाईँहरूका चाहनाहरू ती परिवर्तन गर्नको लागि पनि तपाईँ एउटा उदाहरणीय पात्र बन्न सक्नुहुन्छ। निश्चय पनि नीति निर्माणको तहमा जबसम्म हामी मध्येको कोही पुग्दैन तबसम्म हाम्रो लागि नीति कसरी बन्छ? अहिले असङ्ख्य एकदमै अद्भुत प्रतिभा भएका साथीहरूका प्रतिभा सडकमा पोखिरहेका छन्। म जस्ता मान्छेहरू अहिले सडकमा याचना गरिरहेका छन्, दानको याचना गरिरहेका छन्। उनीहरूका प्रतिभाको सदुपयोग भइदिएको भए, राज्यले त्यो सुनिश्चित गरिदिएको भए उनीहरूले त्यसो गर्नु पर्थ्यो। पक्कै पनि। अब अलिकति विषयमा लागौँ है त। यो विषय मैले यहीँ टुङ्गाएँ। अब विषय चाहिँ कहाँ भने प्रधानमन्त्रीको भारत भ्रमणमै जोड्न चाहेँ मैले। यो भ्रमणका सवालमा संसदभित्र जसरी बहस चल्यो, जुन विवाद पनि भयो, अब प्रचण्डकै भाषामा भन्ने हो या उहाँले भनेको कुरा गर्ने हो भने त भ्रमण त फलदायी मात्रै होइन, अब सुपरहिट त्यही मोडलमा गयो भन्ने छ उहाँहरूको। तपाईँहरूको पार्टीको बुझाइ स्वयं तपाईँको बुझाइमा चाहिँ सुपरहिट नै भयो या यो औपचारिकता मात्रै पुरा भयो? म नेकपा एमालेसँग र एमाले अध्यक्ष ओलीसँग आजको एमालेसँग कैयौँ विषयमा विमति र विरोध हुँदाहुँदै पनि उहाँको एउटा वाक्यांशसँग सहमत छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबाट नेपालले पाएको उपलब्धि भनेको जम्मा 15वटा मुर्रा राँगा नै हो। त्यसबाहेक उहाँको भ्रमण निष्फल रह्यो, निरर्थक रह्यो, खालि कर्मकाण्डमा मात्रै सीमित भयो। अझै उहाँको भ्रमणमा कतिपय कुरा त राष्ट्रहितकै लागि, देशको स्वाधीनताकै लागि प्रतिकूल हुने खालका शब्दहरूको पनि उहाँले उच्चारण गर्नुभयो। उहाँले स्वयं ससोर भन्नुभएको छ। BBC नेपालीमा उहाँले दिएको अन्तर्वार्तालाई चेक गर्नुभयो हुन्छ। उहाँले ससोर के भन्नुभयो भने नेपालले जुन चुच्चे नक्सामा आफ्नो जुन हाम्रो आफ्नो भूमि हो, जसलाई भर्खरै चुच्चे नक्सामा ल्याइएको छ, ऐतिहासिक रूपमा हाम्रो भूमि लिपुलेख, कालापानी र लिम्पिया धुराको सट्टामा बङ्गलादेशसम्म पुग्न चाहिँ बाटो लिन सकिन्छ, साँटफेर गर्न सकिन्छ भूगोलको भन्नुभएको छ। यस्तो कुरा प्रधानमन्त्रीको मुखबाट निस्किनु त के, कुनै आम नेपालीले पनि यो विषयको कल्पना गर्नु पनि अपराध होइन र? तर उहाँले संसदमै बोलेको र राष्ट्रिय सभामा गएर पनि बोलेका विषयलाई जोड्ने हो भने गेम चेन्ज गर्ने दिशामा गएको छ नेपाल र भारतको सम्बन्ध। या अहिलेको चाहिँ त्यो भ्रमणले नेपाल समृद्धिको लागि या नेपालको समृद्धिको लागि खर्बौँ लगाउने भित्रिने सम्भावनाको ढोका खोलिसक्यो। अब निकै ऐतिहासिक भ्रमण हो यो। आलोचनाको लागि मात्रै आलोचना गरेर के गर्नुहुन्छ तपाईँहरू भन्ने किसिमले सन्देश दिनुभएको छ उहाँले। यस्तो हो,
नेपालका प्रत्येक प्रधानमन्त्रीहरू भारत भ्रमण जाँदाखेरि र फर्केर आउँदाखेरि एउटै स्टेटमेन्ट कमन के सुनिन्छ भने नेपाल र भारतको सम्बन्ध नयाँ उचाइमा पुग्यो। यसरी हरेकपल्ट नयाँ उचाइमा पुग्ने भए त यो त सगरमाथाभन्दा माथि पुगिसक्नु पर्ने हो, सूर्यको नजिक पुगिसक्नु पर्ने हो। मैले बिम्बमा भनेको, सरल भाषामा भन्दा नेपाल र भारतको सम्बन्धमा कैयौँ समस्याहरू छन्, कैयौँ प्रश्नहरू छन्, कैयौँ विवादहरू छन् र ती विवादहरूको विषयमा विनम्रतापूर्वक छिमेकीहरूसँग चर्चासम्म गर्न सक्ने नेता छैन हामीसँग। यो दुर्भाग्य हो। अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भइसकेको छ। कम्तीमा मलाई त विश्वास छ, म आम जनतालाई परीक्षण गर्न अनुरोध गर्छु कि छिमेकीसँग आँखा जुधाएर नेपाल र नेपालीले उनीहरूको कारणले भोग्नु परेका पीडाहरूको विषयमा स्पष्टतापूर्वक चर्चा गर्न सक्ने एउटा मात्रै दल राष्ट्रिय स्वतन्त्र पार्टी हो र एउटा मात्रै नेता रवि लामिछाने हो। यो मेरो विश्वास हो। म जनतालाई परीक्षण गर्न आग्रह गर्छु। अब जहाँसम्म तपाईँले प्रचण्डको भारत भ्रमण गेम चेन्जर भयो भन्ने प्रसङ्ग उठाउनु भयो, पहिला यो सरकार कसको हो भनेर बुझौँ। यो सरकारमा दुई ध्रुव छन्। एउटा काङ्ग्रेसीहरू, जसले आजका काङ्ग्रेसीहरू फेरि बिपी कोइराला, गणेशमान सिंह, किसनजी जस्ता नेताप्रति मेरो उच्च सम्मान छ। आजका काङ्ग्रेसको नेतृत्व जसले नाकाबन्दीलाई नाकाबन्दी हो भनेर पनि भन्न सकेन। नेपालीको आन्तरिक कलहको आडमा, मिसअन्डरस्ट्यान्डिङको आडमा हाम्रा साराका सारा सीमा नाकाहरू इन्डियनहरूले बन्द गरिदिए। पेट्रोल डिजलको अभावले घर जान पाइएन, औषधिको अभावले हाम्रा बिरामीहरू छटपटाइरहेका थिए। त्यस्तरी देश आक्रान्त भइरहेको अवस्थामा हिजो काङ्ग्रेसको नेतृत्वमा सरकार हुँदा उसले नाकाबन्दीलाई नाकाबन्दी भन्न नसकेको होइन, एउटा। अर्को माओवादी अथवा पुष्पकमल दाहाल प्रचण्ड, आजका सम्माननीय प्रधानमन्त्री, उहाँको भारतसँगको निकटताको वर्णन मैले गर्नु पर्दैन। दुईटा कुराबाट पुष्टि हुन्छ। एउटा, इन्डियन मिडियाहरूले सधैँ उहाँलाई प्रो इन्डियन फिगर भनेर व्याख्या गर्छन् र उहाँले कहिल्यै पनि त्यसको चित्त बुझ्दो खण्डन गर्नुहुन्न। उहाँले इन्डियन मिडियामा दिएका अन्तर्वार्ताहरू हेर्दा त्यो असाध्यै निम्सरो कमजोर निरीह किसिमको सुनिन्छ। उहाँका शब्दावलीहरू त्यस्ता सुनिन्छन्। अर्को, उहाँले नै कैयौँ पटक भन्नुभएको छ, एकपटक त अन रेकर्ड अन्तर्वार्तामै भन्नुभएको छ, हाम्रो सरकारभन्दा भारतलाई कम्फर्टेबल हुन्छ भनेर भन्नुभएको हो नि। तर मैले प्रश्न कहाँ गरेँ तपाईँले, एउटा पनि यसमा तपाईँले भन्दै हुन्छ। तर मैले संसदमा जसरी बहस भयो नि, सत्ता पक्ष र विपक्ष बीचमा जुहारी चलिरहेको छ, यो विषयमा चाहिँ प्रधानमन्त्री भ्रमण जाँदाखेरि कसले कस्तो नाच देखाए, 15वटा भइसकेको कुराहरू उठाउने, अनि स्वागतका विषय, कसले के लुगा लगाए भन्ने विषय, यी त निम्छरा किसिमका बहसका विषय भएनन् न भनेको। संसदमा यी विषयमा छलफल हुनुपर्ने हो। तपाईँको पार्टीको कदापि निम्छरा किसिमका होइनन्। नेपालको प्रधानमन्त्रीलाई कसले स्वागत गर्यो, नेपालको प्रधानमन्त्रीसँग कस्तो व्यवहार गरियो भन्ने कुरा नेपालसँग कस्तो व्यवहार गरियो भन्ने प्रश्नको उत्तर हो। हाम्रो प्रतिनिधि होइन। आज पुष्पकमल दाहाल प्रचण्डलाई छोडिदिउँ न, XYZ जोसुकै हुनसक्छ, त्यो एउटा प्रतिष्ठा हो, पद हो। त्यो पदले तपाईँ र मेरो पनि प्रतिनिधित्व गरिरहेको छ भनेको हाम्रो प्रधानमन्त्रीसँग यदि त्यहाँ निम्सरो किसिमको व्यवहार हुन्छ, हेपा किसिमको व्यवहार हुन्छ। मेरो प्रश्न कहाँ भने रमेशजी, हजुर, अलि बढी बहस त्यहाँ भयो कि भन्ने हो। तर विषयको चाहिँ बहस अझ नेपाल र भारत बीच के कस्ता सम्झौताहरू भए, शिक्षा, स्वास्थ्य, रोजगारी, हाम्रा सीमाका विषयमा, हाम्रा समस्याहरूका विषयमा के कस्ता छलफल हुनु पर्थ्यो। सबैभन्दा मेजर छलफल त प्रधानमन्त्रीको उपलब्धि के भएर भन्ने विषय भन्दा पनि यी विषय मात्रै खुद्रा मजाक जस्तो बढी भयो कि भन्ने प्रश्न छ। त्यस्तो बहसको औचित्य नै छैन, जबकि उहाँले हरेक प्रश्नको उत्तरमा गम्भीरतापूर्वक छलफल भएको छ भन्नुहुन्छ। त्यो गम्भीरताको मापदण्ड के हो, गम्भीरताको मात्रा कति हो, के आएको छ त ठोस रूपमा भन्दा केही पनि छैन। हात्ती आयो फुस्सा जस्तो अवस्था छ के। जति बहस गरे पनि आउने उत्तर त्यही हो। प्रधानमन्त्रीले हासिल गरेको उपलब्धि त्यही हो, मुर्रा राँगा 15वटा। त्योभन्दा अगाडि जस्तो उहाँले गरेका अलिअलि सम्झौताका कुराहरू पनि छन्, केही सम्झौताको कुरा गरौँ। ती सम्झौताका सवालमा र कुनै पनि अझ 10 वर्षमा 10,000 मेगावाट विद्युतका लागि उहाँले गरेको त्यो सम्झौताको विषय। अर्को विषय चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको त्यो मैले एकैछिन तपाईँलाई रोक्न चाहे, कृपया मैले तपाईँलाई रोक्न चाहे, क्षमा गर्नुहोला प्लिज। 2064 सालको आम निर्वाचनपछि पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुँदा पनि उहाँ 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने लक्ष्य राख्नुहुन्थ्यो भारत भ्रमणमा जाँदा।
त्यहाँका ऊर्जा मन्त्री जयराम रमेश नेपाल भ्रमणमा आएका थिए र उनी के भन्थे भने जैसा प्रचण्डा जी ने कहा है 10 साल में 10,000 मेगावाट, यो 10 वर्षमा 10,000 मेगावाट भन्ने भाष्य 2064 सालमै थियो के, आज आविष्कार भएको भाष्य होइन यो। अब अर्को विषय चाहिँ नेपालबाट सडक मार्ग हुँदै जुन के अरे मैले त्यो भन्न खोजेको छु, जस्तो अरुण DPA को चाहिँ भारतीय कम्पनीलाई बनाउने जिम्मा दिने कुरा, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको रुटको विषयको उहाँसित सम्झौताको विषय, अर्को महाकालीको पानी चाहिँ बाँडफाँडको विषय, अझ नेपालबाट जुन समुद्रसम्म पानी जहाज सञ्चालनका लागि भएको सन्धि 1999 को सन्धिलाई सहित नवीकरण गरेको विषयलाई अझ मुख्य र उपलब्धिमूलक हुन्, यसमा चर्चा गर्नको लागि किन नगर्ने? म भारतबाट नेपाल आउँदा यसका बारेमा तारिफ होला, चर्चा होला, सम्मान होला भनेको आलोचना गर्ने मात्रै काम किन भयो प्रश्न गरौँ नि प्रधानमन्त्रीले। अनि मुख्य विषय चाहिँ सर्लक्कै छोडेर आएपछि आलोचना हुँदैन। मुख्य विषय इपिजी समूहले बुझाएको प्रतिवेदन हो कि होइन, त्यो दुई देशको सहमतिमा गठन भएको प्रबुद्ध समूह हो नि, त्यसले असमान सन्धि सम्झौताहरूको पुनरावलोकन हुनुपर्छ भन्ने प्रतिवेदन त तयार गरेको हो नि। अनि त्यो प्रतिवेदनको बारेमा प्रश्न गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने त्यो विषयमा छलफलै भएन, त्यो विषयमा छलफल गर्दा माहौल बिग्रिन्छ, भइरहेका कामहरू अड्किन्छन्। अरे के हो भइरहेका काम भनेको? के 1950 को सन्धिको असमान सन्धिको पुनरावलोकन हुनु पर्दैन? जुन सन्धिमा हाम्रो प्रधानमन्त्रीको हस्ताक्षर छ, उताको राजदूतको हस्ताक्षर छ, जुन सन्धिले हतियार किन्दा, हात हतियार ल्याउँदा, प्रतिरक्षा र परराष्ट्र मामिलामा हरेक विषयमा भारतको सल्लाह र सहमति अनिवार्य भनेर उल्लेख गरेको छ, त्यस्तो असमान सन्धिको पुनरावलोकन गर्नु त्यो हाम्रो प्राथमिकता होइन? बर्खा लाग्दैछ सर, बर्खा लाग्दैछ सर, मलाई प्रश्न दिनु होला। बर्खा लाग्दैछ, तपाईको खाडुदेखि लक्ष्मणपुरसम्मका बाँधले हरेक वर्ष हजारौं हेक्टर नेपालीको जमिन डुबानमा पर्दैछ। एउटा मात्रै बाँधको पनि रिभ्यू गरिनेछ भन्ने प्रतिबद्धता लिएर आउनुभयो त प्रधानमन्त्री प्रचण्डले भारतबाट? त्यो आजको प्राथमिकता होइन। आजको प्राथमिकता 71 ठाउँमा मिचिएको सिमाना होइन। नेपाल भूमिको एक एक इन्च रक्षा गर्नु नेपाल सरकारको र प्रत्येक नेपालीको कर्तव्य होइन? त्यो कर्तव्य पूरा गर्ने सवालमा के गरेर फर्किनुभयो त प्रधानमन्त्री प्रचण्डले भन्दा गम्भीर रूपमा छलफल भएको छ। तर कतिपय विशेषज्ञहरूले चाहिँ प्रधानमन्त्रीको यो भ्रमण उहाँ अलिकति मौन ढङ्गले बोल्नुभयो र एक हिसाबले सफलता भयो या सफल भयो भ्रमण, यो उहाँले भनेको हिसाबमा त अहिलेसम्मका प्रधानमन्त्रीको भ्रमणको तुलनामा उहाँको भ्रमण हुनै सक्दैन, त्यो कि अहिलेको भ्रमण ऐतिहासिकै भन्नुभएको छ उहाँले। तर अरू राजनीतिक विशेषज्ञहरू कता कता सुन्दै थिएँ, मैले पढ्दै थिएँ, एक हिसाबले सफल भयो प्रधानमन्त्रीको भारत भ्रमण जुन अहिले हामीले छलफल गरेका विषयहरूलाई हेर्दा। होइन, कुनै पनि कुरालाई तपाईँले कुरो र कुलोलाई जता तन्काए पनि हुन्छ, हेर्नुहोस् होइन। अब यहाँ पत्रकारहरूको पनि, विश्लेषकहरूको पनि, अध्यापक प्राध्यापकहरूको पनि सबैको आफ्नै लाइन छ। यो कुरा सर्वविदितै छ, पानी जत्तिकै छर्लङ्ग छ, मैले धेरै डिटेलमा गइरहनु पर्दैन यसमा। त्यसो भए अब अन्तिमै कुरा के गरौँ, प्रधानमन्त्रीले यो पटक भारत भ्रमणमा यो हाम्रो समय र परिवेश र परिस्थिति अनुसार उठाउनै पर्ने मुख्य विषय के हुनु पर्थ्यो र उहाँ कहाँ चुक्नु भयो? इपिजी समूहको प्रतिवेदनको प्रसङ्ग उठाउनु पर्थ्यो र त्यो प्रतिवेदन दुवै सरकारले बुझ्ने वातावरण सृजना गर्न सक्नु पर्थ्यो, त्यहाँ चुक्नु भयो। सन् 1950 को सन्धि लगायत अनेकौं असमान सन्धिका पुनरावलोकनको प्रसङ्ग उठाउनु पर्थ्यो, त्यहाँ चुक्नु भयो, त्यो पनि हिम्मत गर्न सक्नु भएन। हुँदा भारतले बनाएका बाँधहरूले नेपालको हजारौं हेक्टर जमिन डुबानमा पारिरहेको दृष्टान्त नरेन्द्र मोदीलाई दिन समेत त्यति साहस पनि उहाँले गर्न सक्नु भएन। अन्य थुप्रै विषयहरू थिए, भारतीय सुरक्षाकर्मीले तुइन काटेर खसेका जयसिंह धामीको विषय, इभन गोविन्द गौतमको हत्याको सम्बन्धमा समेत प्रभावकारी रूपमा जवाफ आएकै छैन भारतीय पक्षबाट। यस्ता कैयौं विषयहरू छन् जसको जवाफ प्रधानमन्त्री प्रचण्डले लिएर आउनु पर्थ्यो। अखण्ड भारत भनेर नेपालको लुम्बिनी र कपिलवस्तु समेटेर उनीहरूले संसद भवन अगाडि नक्सा राखे। अब उनीहरूको तर्क के छ भने यो त ऐतिहासिक भूगोलको पो नक्सा राखिएको हो त। त्यसो हो भने हाम्रो ऐतिहासिक भूगोल पनि त प्राचीन कालमा त नेपाल भन्नाले पूर्वमा हाल आसामको कामरूप र दक्षिणमा हाल भारतको पटना पाटलिपुत्रसम्मको भूभागलाई बुझिन्थ्यो नि। म त्यो टिस्टा र काङ्गडाको कुरा गरिरहेको छैन है, त्योभन्दा अगाडि
प्राचीन नेपालको कुरा गरिरहेको छु। नेपाल भन्नाले त्यो भूगोललाई बुझिन्थ्यो। अनि आज हामीले भारतको पटनालाई अनि आसामको कामरूपलाई ती सबै भूभागहरूलाई समेटेर अखण्ड नेपाल भन्ने नक्सा राखिदियौँ भने त्यो भारतलाई स्वीकार्य हुन्छ? त्यसले कूटनीतिक परिपक्वता र मर्यादा दर्शाउँछ? त्यसकारण यस्तो अपरिपक्व व्यवहारको बारेमा समेत जवाफ लिएर आउने साहस प्रधानमन्त्री पुष्पकमल तर उहाँको त्यो दाहालको रहेन। भरण पूर्वको चाहिँ उहाँका ती हुटुटी त्यो उत्साह हेर्दा चाहिँ प्रधानमन्त्रीको यो भरणबाट पक्कै नेपालले केही ऐतिहासिक नै उपलब्धि हासिल गर्छ कि क्यारे, त्यो किसिमले चाहिँ उहाँको त्यो हुटुटी देखिन्थ्यो। अहिले पनि उहाँ भारतबाट भ्रमण गरेर फर्किसके पछाडि संसदमा उहाँको चाहिँ हाउभाउ, त्यो बोली लव शब्द हेर्दाखेरि त ऐतिहासिक भन्न छोड्नु भएको छैन। फेरि प्रचण्डको व्यक्तित्व कस्तो हो भने यस्तो असाधारण व्यक्तित्व हो जसले मानिसलाई असाध्यै डिप लेभलमा कन्भिन्स गराउन सक्छ के। तपाईँ सोच्नुहोस् त, हजारौँ हजार मान्छेहरूलाई तिमी बन्दुक उठाऊ, तिमी मर, तिम्रा छोराछोरीको भलो हुन्छ भनेर त्यसरी मेन्युपुलेट गर्न सक्ने व्यक्तित्व कस्तो होला पुष्पकमल दाहाल प्रचण्डको। तर दुर्भाग्य हो त्यो व्यक्तित्व राष्ट्रको हितमा सदुपयोग हुनै सकेन। भनेपछि उहाँको भ्रमण तपाईँ सिधा भन्दा असफल भन्नुहुन्छ कि मध्यम भयो या फलदायी भयो? निष्फल, निरर्थक, असफल, उपलब्धिविहीन भयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण। तर उहाँलाई संसदभित्र यसो त्यो हेर्दाखेरि घेराबन्दी राजसपा, राप्रपा, एमाले यी पार्टीहरूले घेराबन्दीमा पारेर बोल्छु म, बोल्न दिनुहोस् न, आलोचना गर्नुहोस्, गर्न तपाईँलाई त्यस पछाडि त समय छँदैछ नि भन्दा घेराबन्दी गरिएको जस्तो देखिन्थ्यो हेर्दाखेरि। अनि प्रजातन्त्रमा प्रतिपक्षीको भूमिका मौन धारण गर्ने हो र? जवाब दिने, बोल्ने समय त दिनुपर्ने होइन र भने? होइन, उहाँले प्रधानमन्त्रीलाई होइन, उहाँले तथ्यसङ्गत कुरा गर्दाखेरि उहाँका तर्क र तथ्यहरू सबैले सुन्नुपर्छ। तर हुँदै नभएको असंवैधानिक कदमलाई जस्टिफाई गर्न खोजेपछि अनि प्रतिपक्ष चाहिँ निर्जीव बुख्याचा हो त? प्रतिपक्षले आफ्नो धर्म निभाउनै पर्छ र जे त्यहाँ भयो त्यो सही भयो। चोर बाटोबाट हेर्नुहोस् है, पूर्व राष्ट्रपतिले प्रमाणीकरण नगरेको विधेयक, पूर्व राष्ट्रपतिले प्रमाणीकरण नगर्नु पनि गलत थियो किनभने हामी त संविधानवादी हौँ, त्यो पनि असंवैधानिक थियो त्यति बेला। पूर्व राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि त्यहाँ पुग्छु, त्यहाँ प्रश्न मेरो छ एकैछिन है त, मैले सकिहालेँ है। जस्तो प्रधानमन्त्री रोस्टममा उभिएर मेरो भ्रमणका सवालमा यी कुरा भए भनेर उहाँले भन्दै गर्दाखेरि र त्यो भ्रमण पूर्वका तपाईँले भनेको नागरिकता विधेयकका सवाल र रेशम चौधरीका सवालहरू जोडिँदै गर्दाखेरि उहाँलाई पर्याप्त रूपमा बोल्ने समय दिएरै सांसदहरूले विरोध गर्ने, कटाक्ष गर्ने, आलोचना गर्नुपर्ने यो लोकतान्त्रिक परिपाटीको विकास यसरी गर्नुपर्ने होइन र हामीले जुहारी चलाउनु पर्ने अवस्था किन हुन्छ र यसरी? होइन हिमाल सर, उहाँले के गर्नुभयो भने चोर बाटोबाट प्रमाणीकरण गरिएको नागरिकता विधेयकको प्रमाणीकरणलाई जुन असंवैधानिक कदम हो त्यसलाई जस्टिफाई गर्न खोज्नुभयो क्या उहाँले। त्यसलाई जस्टिफाई गर्न खोजेपछि अनि प्रतिपक्षका सांसदहरूले तथ्य प्रस्तुत गर्न खोजेको अवस्था हो। अब यसमा गएमा नागरिकता विधेयकका सवालमा चाहिँ अब एउटा काग कराउनु र चल्लो हराउनु जस्तै गरी उहाँ ठ्याक्कै भारत भ्रमण निस्किनु अगाडि नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो। त्यो कोइन्सिडेन्ट होइन। कोइन्सिडेन्ट भन्नुभयो भने तपाईँले त्यसको बचावट गरेको अर्थ लाग्छ। होइन, त्यो कोइन्सिडेन्ट होइन। अझै बाँकी छ, मैले भनेको चाहिँ उहाँले होइन होइन, काग कराउनु र चल्लो हराउनु मिलेको होइन, त्यो चल्लो कागैले टिपेर लगेको हो। भनेपछि यो एउटा त्यही विषय जाउँ न। अघिल्लो पटक राष्ट्रपति हुँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जुन दुई पटक संसदले पारित गरेर पठाएको नागरिकता विधेयक रोक्नुभयो। यसलाई अहिले पनि एमाले जन के भन्छन् भन्दाखेरि यो एउटा चाहिँ राष्ट्रको भूगोल, एउटा राष्ट्रको स्वाधीनता, राष्ट्रियतालाई जोगाउनको निम्ति उहाँले संविधानको मिचे तापनि, संविधान मिचे पनि राष्ट्र त उहाँले जोगाउनु भयो नि, यसरी तारिफ गर्ने गर्छन्। यो हिसाबले अहिलेका राष्ट्रपतिले जसरी प्रमाणीकरण गर्नुभयो यो चाहिँ सिधा सिधी देश बेच्ने काम हो भन्नुहुन्छ। कारण के हो? नागरिकता विधेयकको सम्बन्धमा नेकपा एमाले, काङ्ग्रेस, माओवादी सबैको चरित्र र सबैका भाष्यहरू नौटङ्की हुन् नागरिकता विधेयकको सम्बन्धमा। पहिला म नेकपा एमालेबाट सुरुवात गर्न चाहन्छु। हुन त हामी अहिले सबै प्रतिपक्षीकै भूमिकामा छौँ। फेरि तपाईहरु सँगै हुनुहुन्छ उहाँहरु पनि? होइन, सँगै छैनौँ, हामी प्रतिपक्षीको भूमिकामा छौँ। भूमिका एउटै छ हाम्रो, सँगै त छैन। नेकपा एमालेबाट सुरुवात गर्न चाहन्छु। नेकपा एमाले यदि वैवाहिक अङ्गीकृतहरूलाई 7 वर्षको प्रावधान नराखिकन विदेशी बुहारीहरूलाई नागरिकता दिनु हुँदैन भन्ने अडानमा दृढ भएको भए नेकपा एमाले
केपी ओलीले 2076 सालमा ल्याएको नागरिकता अध्यादेशमा खोइ त विदेशी बुहारीलाई 7 वर्षको प्रावधान कहाँ राखे त उनीहरूले? राखेनन्, किनभने त्यति बेला त एमालेलाई सरकार जोगाउनु परेको थियो तथाकथित मधेसवादी दलहरूको समर्थनमा। त्यसकारण यो सबै सत्ताको लुछाचुडी मात्रै हो। अब तपाईले भनेको चाहिँ एमाले अहिले जसरी नागरिकता विधेयकका सवालमा राष्ट्रपतिले रोक्नुभयो, त्यो चाहिँ विदेशी बुहारी नेपाल भित्र्याउँदा एउटा हातमा नागरिकता अर्को हातमा सिन्दुरको कुरा चाहिँ बाहिर आउँछ नि, त्यो सवालमा एमाले लिएको अडान चाहिँ तपाईँका विचारमा यो सच्चा राष्ट्रवादी अडान होइन र भने? मलाई अचम्म लाग्छ अनेरा सोबिउका साथीहरूले सडक उचाल्दा चर्का चर्का नारा उराल्दा मलाई उहाँहरूलाई यति मात्रै प्रश्न गर्न मन लाग्छ कि नेकपा एमाले साँच्चीकै राष्ट्रियताको पक्षमा अथवा विदेशी बुहारीहरूलाई नागरिकता समय सीमा नराखिकन दिनु हुँदैन भन्ने कुरामा दृढ भएको भए केपी ओलीको 2076मा ल्याइएको नागरिकता अध्यादेश जसको प्रमाणीकरण पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नै गर्नुभएको थियो, त्यसले त फेरि वैवाहिक अङ्गीकृतलाई अथवा विदेशी बुहारीलाई त छोएकै थिएन। त्यो सवालमा त मौन थियो त्यो अध्यादेश पनि। त्यसकारण यो सबै राजनीति हो। हेर्नुहोस्, तपाईँले भनेको चाहिँ अर्को राष्ट्रपति ब्लडी पोलिटिक्स। त्यसो भए अब म नागरिकता विधेयकको विषयमा अलिकति आउँ। एउटै प्रश्न गरिहालेँ, त्यसपछि जवाब दिएर है त। जस्तो अहिलेका राष्ट्रपतिले जुन सिधा मन्त्री परिषदले गरेको निर्णय, त्यो पनि सभामुखबाट गएको नि होइन, राष्ट्रिय सभाका अध्यक्षबाट गएको नि होइन, मन्त्री परिषदले सिधै राष्ट्रपति कहाँ पुर्यायो, त्यो अवैधानिक बाटो सिधै प्रमाणीकरण गर्नुभयो। जुन बाटोबाट उहाँहरूले त्यो काम गर्नुभयो त्यो सबैभन्दा बढी घातक छ कि अघिल्लो पटक राष्ट्रपति विद्यादेवी भण्डारीले 2 पटक संसदले पठाएको त्यो विधेयक प्रमाणीकरण नगरेर होल्ड गरेर राख्नु चाहिँ घातक थियो? के गर्नु, तुलना गर्दा कुन चाहिँ बढी घातक हुन्छ भन्नुहोस्? यी दुवै गलत हुन्, यी दुवै गलत हुन्, समान हुन्। हामीले हेर्दा त राष्ट्रिय स्वतन्त्र पार्टीको आँखाबाट हेर्दा यो देशका पुराना दलका आज भएका सबै शीर्षस्थ नेताहरूको चरित्र एउटै हो र यिनीहरू सबैको नैतिक अनुहार उस्तै हो। बालेन्द्र शाहले भने एउटा कुरा तपाईँले सम्झाऊ, तपाईँले चाहिँ पुराना कुरा गर्नुभयो, म आफै उत्तर दिन्छु नि। नयाँ पुराना सबै चोर हुन् भनेर फेसबुकमा नै लेख्नुभयो त। सर, आई वुड लाइक टु एन्सर दिस। प्लिज। आदरणीय दाइले कुन भावनामा बहकिएर त्यस्तो लेख्नुभयो म जान्दिनँ, तर यो देशका पुराना स्थापित दलका आजका नेताहरू चोर सिद्ध भए भन्ने कुरा नागरिकको मनको कुरा हो। तर हामी चोर सिद्ध भयौँ कि भएनौँ भन्ने कुराको पुष्टि त त्यति बेला हुन्छ जब हाम्रो पहुँच भकारीसम्म पुग्छ। तपाईँले भण्डारको साँचो नै नबुझाइकन अथवा भण्डारसम्म नपुर्याइकन चोर हो कि सज्जन हो भन्ने कुरा कसरी सिद्ध गर्न सक्नुहुन्छ? भावनामा बहकिनु भयो कि तपाईँहरू 42 दिन लगभग सरकारमा पुग्नु भयो के अरे, त्यो सरकारमा गएको उहाँले यसो हेरेर त्यो चालबाजी बुझेर भन्नुभयो त? त्यो पहिलो कुरा त यदि त्यसरी भन्नुभएको हो भने उहाँले हेर्नु नै भएन, आँखै चिम्लिदिनु भयो। उहाँले साह्रै अन्याय गर्नुभयो होइन। 32 दिनमा हामीले गरेका कामहरू बारम्बार नेपाली मिडियाहरूमा आएका छन् र नेपाली जनताले देखेको तथ्य हो। हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदाखेरि अनियमित क्रसरहरू ठ्याप्पै बन्द, सिमानाको तस्करी ट्याप्पै बन्द। मैले भने भनेर पत्याउनु पर्दैन सर, उहाँले खोलेको होइन, क्याबिनेटको बैठकमा प्रधानमन्त्री र अन्यको दबाबमा खोलिएको। उहाँले कहाँ खोल्नु भएको? क्याबिनेटले खोलेको हो। त्यो गृहमन्त्रीले त सारा अनियमित क्रसरहरू बन्द गर्ने निर्देशन जारी नै गर्नुभएको हो नि। त्यही त आलोचना भयो नि त्यहाँ तपाईँको, किन बन्द गरियो, किन खोलियो, त्यसको प्रश्न जवाब पनि आएन होइन। त्यसको सवालमा त जवाब त मैले दिएँ नि, जवाब त मैले दिएँ नि। उहाँले क्रसरहरू, अनियमित क्रसरहरू बन्द गर्ने निर्णय गर्नुभयो। यसरी हाम्रा नदी नालाहरू पातालमा भासिन दिनु हुँदैन भन्ने पवित्र भावनाबाट प्रेरित भएर उहाँले त्यो निर्णय गर्नुभयो। क्याबिनेटले खोलिदियो, किनभने मिलिजुली सरकार थियो, मन्त्री परिषदको बैठकले खोलिदिएको हो नि। साँच्चै भन्नुहुन्छ भने त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खोल्न बाध्य पारेको भनेको मतलब तपाईहरु मत प्रश्न गरिहाले। जस्तो एउटा सरकारमा गएपछि आफूलाई जुन भनौँ न उहाँले जे कुरा गर्न चाहनु भएको थियो त्यो कुरा आफूले गरेको निर्णय त उल्टाउन सक्छ भने त्यो सरकारमा तपाईहरु फेरि जाने मनसाय गर्दै हुनुहुन्थ्यो, खुट्टा उचाल्दै हुनुहुन्थ्यो। तपाईको कहाँ खुट्टा उचाल्यौ? कहाँ खुट्टा उचाल्यौ हामीले? हामीलाई त सर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो उपनिर्वाचनमा चितवन 2 र तनहु 1 मा हामीले पाएको अभूतपूर्व सफलता र 12 मा जनताले हामीप्रति गरेको विश्वासबाट प्रभावित भएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ल गृह मन्त्रालय पनि ल्याऊ, रोजेका मन्त्रालयहरू लैजाऊ भनेर थालीमा राखेर दिँदै सरकारबाट समर्थन फिर्ता लिएका हौं हामीले।
यही स्टुडियोमा बोलाएर सोध्नुहोस् न माओवादी नेताहरूले प्रधानमन्त्रीलाई। यही प्रश्न गर्दा के भन्छन् भने माओवादी नेताहरू जब माओवादीले भ्रष्टाचारका सवालमा घुसखोरीका सवालमा तस्करीका सवालमा एक फाइल खोल्न थाल्यो तब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। तपाईँ बुझ्नुहोस् आफै यसरी जवाब दिन्छन्। सर नारायण काजी श्रेष्ठको आफ्नै कमानसिंह लामासँग घुस मागेको काण्ड छ यत्र तत्र सर्वत्र। अनि के उनले आफैलाई पनि जेल हाल्न सक्छन्? म एक वाक्यमा सिद्ध्याउँछु, यो भुटानी शरणार्थी काण्डको फाइल प्रचण्डले वा नारायण काजी श्रेष्ठले वा माओवादीले खोलेको हुँदै होइन। यो त अमेरिकन स्टेट डिपार्टमेन्टले थाहा पायो। तथ्य चाहिँ मसँग छैन तर कमन सेन्सको कुरा हो यो। अमेरिकन स्टेट डिपार्टमेन्टले थाहा पायो र उसले यसरी नेपालले विश्वलाई ठग्ने हामीलाई ठग्ने नेपाली भन्ने कुरा थाहा पाएपछि, नेपालको राज्य संयन्त्र लागेर आफूलाई आफ्नो देशलाई ठगेको थाहा पाएपछि अमेरिकन स्टेट डिपार्टमेन्टले त्यहाँको सरकार र गुप्तचर तन्त्रले यिनीहरूलाई डिप्लोमेटिक वार्निङ दिएको हुनुपर्छ। एउटा नजिर स्थापित गर्नका लागि भए पनि केहीलाई कारबाही गर भनेर। खोइ त अहिले सेलायो त भुटानी शरणार्थी आरजु राणा विरुद्ध सर आरजु राणा विरुद्ध पक्राउ पूर्जी जारी गर्ने अथवा बयानका लागिसम्म डाक्ने हिम्मत किन गर्न सकेन यो सरकारले? साँच्चीकै भ्रष्टाचारका काण्डहरू खोल्ने मनसाय भए त यो नौटङ्की हो, यो प्रपञ्च हो। यो जनताका अगाडि आफ्नो नाक बचाउन र अमेरिकाका अगाडि साख बचाउन रचिएको प्रपञ्च हो यो। तपाईँले त्यस्तो भन्दै गर्दाखेरि माओवादीकै सवालमा पनि माओवादी पार्टीकै सवालमा प्रचण्ड र नारायण काजी श्रेष्ठले जुन एक्सन लिनुभयो, कहाँ एक्सन लिनुभयो? यो हाई प्रोफाइल भन्नुहोस्, मान्छेले कसो ठुला माछाको रूपमा दिन्छन्। टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायतका नेतालाई प्रश्न गरिसकिहाले। सुन्नुहोस् न, मलाई प्रश्न दिनुहोस् प्लिज। यस्तो हुन्छ के राजनीति भनेको, म इन्टरप्ट गरेकोमा क्षमा चाहन्छु, राजनीति भनेको चेस जस्तो हो के आदरणीय दाइ, चेस जस्तो हो राजनीति भनेको। चेसमा कहिलेकाहीँ के हुन्छ भने नि राजालाई विपक्षीले घेर्दिन आँटे भने मन्त्री मराइन्छ के राजाको सुरक्षाका लागि। म चेसको खेलाडी पनि हो। त्यसकारण बालकृष्ण खाँडहरू, टोपबहादुर रायमाझी पक्राउ परेको त्यही हो। शीर्ष नेतृत्वको सुरक्षाका लागि, शीर्ष नेतृत्वलाई मुखुण्डोभित्र जोगाइराख्नका लागि यिनीहरूको गिरफ्तारीको नाटक रचिएको हो। तपाईँ हेर्नुहोला, यो अनुसन्धानलाई कि त असाध्यै कमजोर बनाएर सेलाइन्छ कि त मुद्दा चले पनि त्यो मुद्दालाई हेर्दैमा अथवा तामेलीमा राखेर अदालतलाई प्रभावमा पारेर यसलाई मिलाइन्छ। ललिता निवास जग्गा काण्डको मुद्दाको फैसला खोइ, दोषीहरूलाई कारबाही भएको खोइ। त्यही त प्रश्न कहाँ रह्यो भने मदारी बनाएर नचाउँछन् के तपाईँ हामीलाई? माओवादी नेताले प्रश्न गर्यो भने प्रचण्डको चाहिँ टेबलमा एक भ्रष्टाचारका फाइल छन्, एकपछि अर्को गर्दै फाइल खुल्छन्। अब रोकिनेवाला छैन। अब माओवादी नेतृत्वको सरकार भ्रष्टाचारका सवालमा एक्सनमा उत्रिसक्यो। यो गाडीलाई कसैले पनि बिचमा ढुङ्गा लडाएर गाडी नै पल्टाउन प्रयास गरौँ तर रोकिनेवाला छैन। गयो गाडी। जनमुक्ति सेनाको क्यान्टोनमेन्टमा भएको भ्रष्टाचार र बुढी गण्डकी जलविद्युत आयोजनामा भएको 9 अर्बको भ्रष्टाचार जसमा प्रचण्डले कमिसन खाएका छन् भनेर मैले होइन डाक्टर बाबुराम भट्टराईले भनेका छन्। प्रमाण पनि छ मसँग भन्नुभएको छ डाक्टर बाबुराम भट्टराईले। यदि पछाडि उहाँले आएर आवेगमा बोले के भन्नुभएको छ? यदि बुढी गण्डकी र जनमुक्ति सेनाको क्यान्टोनमेन्ट काण्डको पनि छानबिन यो सरकारले गर्यो भने त्यतिखेर पत्याउँला। त्यसो भए यो अहिले सुरुवातमा माओवादी पार्टीको सिधा कुनै पनि बायस प्रश्न नगरिकन यसो हेर्दा अब साँच्चै माओवादीले काम गर्ने रहेछ क्यारे? प्रचण्ड स्वयंले भनेको पनि यो पटक नयाँ र ऐतिहासिक काम गर्छु, त्यो पनि तपाईँले सम्झिने गरी र युग सम्झिने गरी काम गरेर देखाउँछु, किनकि मेरो लागि छुट छैन। अन्तिम पनि हुनसक्छ मेरो लागि। 2 पटक प्रधानमन्त्री हुँदाखेरि खासै गर्न सकिएन, केही समस्याहरू आइपरे। यो पटक चाहिँ मेरो लागि अवसर हो, म गुमाउँदिनँ भन्नुभएको छ त। यो बजेट किन नगर्ने हामीले? यो बजेट हेर्नुहोस् न, अघिल्लो वर्षको राजस्व समेत उठ्न नसकेर, अघिल्लो वर्षको अपेक्षित राजस्व, अनुमानित राजस्व उठ्न नसकेर त्यसलाई संशोधित अनुमान मार्फत झार्नु परेको यो विषम अवस्थामा 24.37% कुल राजस्व वृद्धि हुन्छ भन्ने अनुमान गरिरहेका छन् आजका अर्थमन्त्रीले। अनि यही हो प्रचण्डको स्पिड। खुट्टी देख्दै चाल पाइन्छ के? टाढा जानु पर्दैन, तपाईँले सर्वाङ्ग हेर्नु पर्दैन, खुट्टी देख्दै चाल पाइन्छ। यो सरकारको लक्षण कुनै पनि हालतमा प्रभावकारी जस्तो चाहिँ तीव्रतापूर्वक काम गर्ने जस्तो अथवा जनमुखी जस्तो कहीँ देखिँदैन। कतिपय मान्छेले के भन्छ भने यो व्यवस्थाभित्र तपाईँहरू यो व्यवस्था मान्नुहुन्छ होइन? मान्छौँ। पूर्ण गणतन्त्रवादी हो राष्ट्रिय स्वतन्त्र पार्टी। तर
प्रश्न के गर्छन् भने यो व्यवस्थाभित्र हर कुनै नयाँ पार्टी जुनसुकै नेता आए पनि सफल हुनेवाला छैनन्। यो हाम्रो व्यवस्था यति यस्तो किसिमको छ कि यहाँ जस्तो सुकै इच्छा शक्ति र तीव्र वेग भएको नेता जन्मिए पनि यसमा त असफलताको त्याग भित्र जाने हो भन्छन् नि। तपाईँहरूलाई चाहिँ यो गणतन्त्रमा आएका जति नेताहरू असफल भए तपाईँहरू सफलता प्राप्त गर्ने आधार चाहिँ के हो? यही व्यवस्थाबाट निर्वाचित भएका नेताहरूले युरोपेली देशहरूलाई परिवर्तनको गन्तव्यतिर डोर्याएका हुन्। इथियोपिया, रुवान्डा जस्ता कसैले परिवर्तन हुन्छ भनेर नपत्याउने देशहरू, यहाँ त के भएको छ र हाम्रो देशमा? इथियोपियामा के हुन्थ्यो म तपाईँलाई बताऊँ। इथियोपियामा एउटी चेलीलाई केवल एक छाक खानकै लागि पनि उपभोग गर्ने त्यहाँ त्यस्तो खालको प्रथा थियो। त्यो त्यस्तो खालको दर्दनाक अवस्था थियो। आज डेभलपमेन्टको इथियोपियन मोडल, इथियोपियन एयरलाइन्स विश्वकै टप एयरलाइन्सहरू मध्येको एक। रुवान्डामा के भयो? हुतु र तुत्सीहरू त्यत्तिका मारकाट गरिरहेका एकजना नेताको नेतृत्वले गर्दा आज रुवान्डाले नयाँ गति लियो कि लिएन? यी सबै नेतृत्वको छनौट लोकतान्त्रिक विधिबाटै भएको हो। त्यसकारण लोकतन्त्र संसारको सर्वोत्कृष्ट व्यवस्था हो। यहाँ बनाउनै नसक्ने गरी भत्किएको। तपाईँले भनेको चाहिँ हामी गणतन्त्र मान्छौँ भन्नुहुन्छ, तर अरू माओवादी नेताहरू अरूलाई सोध्यो भने रासपा गणतन्त्र र संघीयता मान्ने पार्टी होइन। गणतन्त्रको मकसद भनेको संघीयता हो। संघीयताको पनि प्रदेश रासपाले मान्दैन। त्यो हिसाबले कसरी गणतन्त्रवादी हुन्छ? 100% गलत हो। 100% गलत हो। माओवादीहरू प्रचण्ड पथ पढ्दा पढ्दा थाकेर, नेताहरू चाहिँ माओवादी नेताहरू प्रचण्ड पथ पढ्दा पढ्दा थाकेर उहाँहरूलाई हाम्रो बाचापत्र, हाम्रो विधान, हाम्रो चिनारी पुस्तिका पढ्ने फुर्सदै भएन होला। त्यसमा म सहानुभूति मात्रै व्यक्त गर्न सक्छु। तपाईँको पार्टीले गरेको प्रश्न यही गरिहाले। सर म उत्तर दिउँ, म पुरा गरौँ प्लिज। हामीले प्रदेश मान्दैनौँ भनेकै छैन, हामीले संघीयता मान्दैनौँ पनि भनेको छैन। किनकि कर्णाली र मधेसको कृषि नीति एउटै हुनै सक्दैन, कर्णाली र काठमाडौँको विकास नीति एउटै हुनै सक्दैन, र काठमाडौँ केन्द्रित राज्यले कर्णालीलाई हेर्न सक्दो रहेनछ भन्ने कुरा, मधेसलाई हेर्न सक्दो रहेनछ, अन्य पिछडिएका क्षेत्रलाई हेर्न सक्दो रहेनछ भन्ने कुरा हाम्रो इतिहासले पुष्टि गरिसकेको छ। त्यसकारण संघीयता हामी मान्छौँ, तर संघीयता कस्तो खालको? आजको संघीयता चाहिँ कस्तो भयो भने बी ग्रेड नेताहरूले खाने बाटो मात्रै भयो आजको संघीयता। गाउँमा गए चुनाव जितिँदैन अथवा इज्जत जान्छ, अनि केन्द्रमा गए केन्द्रमा प्रभाव छैन भनेपछि बिचकाहरूले कहाँ खाने त भन्दा प्रदेशमा खाने। यो प्रश्न गरिए एउटा सर यति भद्दा भयो, म अलिकति प्रश्न प्लिज, यति भद्दा भयो यो व्यवस्था कि तपाईँको केपी ओली र प्रचण्डको वाम एकता हुँदा एकता भएर एकताकै सरकार बन्ने प्रदेशमा पनि, फेरि उनीहरूको एकता टुट्ने बित्तिकै प्रदेशको सरकार एकता भने जस्तो तितर बितर हुने। यो जुन व्यवस्था भयो यसले संघीयताले अपेक्षा गरेको अथवा संघीयताको सही अर्थ यसले सिद्ध गर्दैन, संघीयताले अपेक्षा गरेको परिणाम नै दिँदैन। हामीले सोचेको प्रदेश संरचना कस्तो हो म एक वाक्यमा सिद्ध्याउँछु। प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री अथवा प्रदेश गभर्नर, हामी गृह कार्य गर्दैछौँ, जे होस् प्रत्यक्ष निर्वाचित कार्यकारी बडी मुख्यमन्त्री वा प्रदेश गभर्नर, प्रदेश परिषद जुन प्रदेश परिषदमा प्रदेशमा रहेका सबै पालिकाका प्रतिनिधिहरूले, पालिका कमिटीका प्रतिनिधिहरूले, त्यो पालिकाहरूको निर्वाचन मण्डलले निर्वाचित गरेका सदस्यहरू हुन्छन्। 30 देखि 35 सदस्य समावेशी प्रदेश परिषद। त्यो प्रदेश परिषदको जम्मा 2 चोटि अधिवेशन हुन्छ, एउटा विधेयक अधिवेशन, एउटा तपाईँको बजेट अधिवेशन। त्यसपछि उनीहरू आफ्नै काममा फर्किन्छन्। वर्षभरि 5 वर्ष भत्ता दिएर पाल्न सकिँदैन। तपाईँको पार्टीको नीति र विचारका बारेमा जानुभन्दा अगाडि अलिकति यो टिकापुर घटनाका मुख्य योजनाकार भनेर चिनिने रेशम चौधरीका सवालमा राष्ट्रपतिले आम माफी दिइसके पछाडि यो पनि एउटा चाहिँ विवादको विषय बन्यो, ताकि राजनीतिक रूपमा यो चाहिँ चुक्याउने काम गरियो, या भनौँ उहाँको चाहिँ जन्मकदलाई मिना गर्ने काम गरियो। त्यो पनि 12 वर्ष, त्यसले गर्दा पीडितमाथि अझ अन्याय थुपर्ने काम भयो भनेर आलोचना भइरहेको छ। यो सबैमा तपाईँको पार्टीको धारणा र स्वयं तपाईँको धारणा बुझाउन के छ? यस्तो छ, यो देशमा असमान राज्य प्रणालीको कारणले कैयौँ वर्गहरू, समुदायहरू, जाति वर्णहरू, क्षेत्रहरू सदियौँदेखि विभेदमा परेको साँचो हो, र त्यो विभेद निवारण गर्नका लागि भएका प्रत्येक आन्दोलनहरूप्रति हाम्रो सम्मान छ। तर कुनै पनि आन्दोलनको आडमा जघन्य अपराध क्षम्य हुन सक्दैन। म रेशम चौधरी दोषी थिए कि निर्दोष थिए त्यो छुट्याउने हैसियत राख्दिनँ,
त्यो मेरो अधिकार त्यो क्षेत्र छुट्याउने होइन। काम त सर्वोच्च अदालतले गरिसकेको थियो 11 म दिन अगाडि। भन्दैछु रेशम चौधरी दोषी थिए कि निर्दोष थिए त्यो छुट्याउने हैसियत र अधिकार क्षेत्र मेरो होइन। तर मेरो प्रश्न कहाँनिर हो एउटा आम नागरिकको रूपमा भने यदि रेशम चौधरी निर्दोष थिए भने यो राज्य दोषी हो, प्रचण्ड दोषी हुन्, शेरबहादुर देउबा दोषी हुन्, किनभने उनीहरू प्रधानमन्त्री भइरहेको बेला पनि विगतमा रेशम चौधरी कारागारमै थिए। किन कारागारमा राखियो एउटा निर्दोष मान्छेलाई? रेशम चौधरी निर्दोष हो भने ती न्यायाधीशहरू दोषी हुन्। रमेश सर, अहिले चाहिँ उहाँलाई निर्दोष भनेर चाहिँ मिना गरेको त होइन नि सर। म भन्दैछु जस्टिफाई त गरिरहेका छन् नि त उनीहरू, होइन? उनी निर्दोष हुन् भने ती न्यायाधीशहरू दोषी हुन् जसले उनलाई सजाय सुनाए, र उनी निर्दोष हुन् भने दोषी को हो राज्यले देखाइदिनुपर्छ। रेशम चौधरी निरपराध हो भने कसको योजनामा अथवा कसको ग्रान्ड डिजाइनमा राष्ट्रभक्त प्रहरीहरूलाई भालाले हिर्काइयो, राष्ट्रभक्त प्रहरीहरूको हत्या कसको ग्रान्ड डिजाइनमा कसको प्रपञ्चमा गरियो, त्यो मुख्य योजनाकार षड्यन्त्रकारी को हो त्यो चाहिँ राज्यले अब देखाइदिनुपर्छ। पुष्पकमल दाहाल प्रचण्डको सरकारले देखाइदिनुपर्छ। यदि रेशम चौधरी निरपराध हो भने अपराधी को हो? तर यो त्यसकारण देशमा त अपराधीलाई पनि भ्रष्टाचारीलाई पनि राजनीति मिलोमतोको आधारमा उन्मुक्ति दिने त्यो किसिमको त संस्कार बसिसकेको छ। यही सवालमा यो सरकार संघीय सरकार बनाउँदा होस् या सुदूरपश्चिम सरकार बनाउँदाखेरि नागरिक उन्मुक्ति पार्टीले लगाएको गुण तिर्ने काम गरेका मात्रै हुन् भन्छन् नि। म विषयमा प्रवेश गर्दै थिएँ, Please. म कन्टेन्टमा गएँ अघि। अब प्रक्रियाको कुरा गरौँ। प्लिज। प्रक्रिया कति साह्रो दुरुपयोग भयो भने यो सरकार हरेक काम चोर बाटोबाट गरिरहेको छ क्या। नागरिकता विधेयकको प्रसङ्ग मैले अघि नै उठाएँ, प्लिज। होइन? नागरिकताबाट कुनै पनि नेपाली नागरिक वञ्चित हुनु हुँदैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दृढ दृष्टिकोण हो। जन्मसिद्धका सन्तानले, एकल आमाका सन्तानहरूले नागरिकता पाउनुपर्छ, त्यो उनीहरूको नैसर्गिक अधिकार हो। तर हाम्रो विमति त खालि विदेशी बुहारीहरूको सम्बन्धमा मात्रै हो। संसदमा छलफल भएको भए हामी स्वामित्व लिन्थ्यौँ, तर यो चोर बाटोबाट आयो। अब रेशम चौधरीको रिहाई पनि चोर बाटोबाट गरियो। यदि उनी निर्दोष भइदिएको भए उनले नेपालको न्यायपालिकाबाट क्लिन चिट पाएर रिहा हुने वातावरण सृजना गर्नु पर्थ्यो। त्यसो गरिएको भए रेशम चौधरीको रिहाईमा कसले टाउको दुखाउँथ्यो र कसले प्रश्न गर्थ्यो? तर आम माफी सम्बन्धी व्यवस्थाको दुरुपयोग गरेर आफूलाई चाहिने बेलामा आफ्नो सत्ता मात्रै सुरक्षित गर्नका लागि त्यसको कुनै अर्को जस्टिफिकेसन नै छैन। प्रचण्डको कुर्सी जोगाउनु बाहेक रेशम चौधरीको रिहाईको अर्को कुनै जस्टिफिकेसन छैन। यदि उनले रेशम चौधरीको रिहाई चाहेको भए त उनी अहिले मात्रै प्रधानमन्त्री भएका हुन् र रेशम चौधरी त वर्षौँदेखि कारागारमा थिए नि। अलिकति यो सरकारका कामका बारेमा कुराकानी गर्दा तपाईँले अहिले भन्नुभयो बजेटका सवालमा हाम्रो बजेट कस्तो आयो, कुन तरिकाले आयो, बजेटमा पनि करका दर हेरफेर गरेको भनेर बहस हुँदै थियो क्या हिजो संसदमा। खाद्यान्नमा भ्याट लगाइँदैछ, यहाँ खाद्यान्नमा भ्याट लगाइँदैछ। तपाईँले मैले दैनिक रूपमा खानेकुरामा भ्याट लगाउनुहुन्छ? यिनीहरूको बस चल्ने भए यिनीहरूले यस्तो लाग्छ खोलाको पानीमा पनि कर लगाउने थिए। यो खाद्यान्नमा भ्याट लगाइएको विषय हाम्रो पार्टीले गम्भीरतापूर्वक उठाउन लागेको छ संसदमा। तर र उठाइरहेको दर हेरफेर गरेर अर्बौं रुपियाँ चाहिँ त्यहाँ हिनामिना भयो या त्यसमा चाहिँ खेल भयो भनेर चाहिँ एउटा किसिमको त्यहाँ बहस चल्यो। फेरि पार्टीहरू मिले सामसुम भइहाल्यो। यस्तो प्रश्न गर्छ नि बाहिर, जस पार्टीहरू मिले भने, नेताहरू मिले भने जस्तो सुकै अपराध भ्रष्टाचार पनि सामसुम त हुँदो रहेछ है। यो देशमा यस्तो छ, यो देशमा अरू सबै कुरामा बाधा विरोध प्रतिरोध सङ्घर्ष जे भए पनि देशको ढुकुटी दोहन गरेर बाँडेर खाने कुरामा यी सबैको भद्र सहमति हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सबैको भद्र सहमति हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो खेलमा छैन। हामी चोरलाई हेरेर चोर हुनका लागि राजनीतिमा आएका होइनौँ के, हामी कतै नबिकेर राजनीतिमा आएका पनि होइनौँ। हामी कुनै संगत गुनाको फल भन्छन् नि, तपाईहरुको संगत भनेको त अहिले जस्तो एमालेसँग प्रतिपक्षी हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरु राप्रपा छ, कहिलेकाहीँ चाहिँ के हुन्छ भने साथीको संगतमा लाएर बिग्रिन्छन् नि, अनि यिनै पार्टीहरुसँग लाएर तपाईहरुको पनि मती फेरि त्यस्तै हुने हो कि भन्ने शंका गर्छन् नि मान्छेहरु बाहिर। मैले पटक शंकाको सुविधा त रह्यो सर मैले पटक पटक के भन्ने गरेको छु भने यहाँ पनि दोहोर्याउँछु, 2084 सालमा हामीलाई एक पटक परीक्षण गर्नुहोस्। परीक्षण सर, विश्वास गर्ने होइन, पत्याउने होइन, किनभने हामीले पत्याएकाहरू त निकृष्ट निस्के नि त। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि परीक्षण गर्नुहोस्। परीक्षण नगर्नु पर्ने कारण त केही देख्दिनँ म। जान्नेलाई छान्ने नीति लिएको, अधिकतम युवाहरूको सहभागिता भएको, भातृ संगठन रहित प्राइमेरी इलेक्सन प्रणाली भएको, प्रारम्भिक निर्वाचन प्रणाली जसको विज्ञापन गगन थापाले गरिरहेका छन्,
उत्पादन प्रवर्धनको नीति लिएको, यस्ता कैयौँ अरू नीति सिद्धान्त र विचार भएको एउटा नयाँ परिवर्तनकारी शक्तिलाई एकपटक परीक्षण गर्नुहोस्। त्यसपछि माओवादीका पो गाउँ गाउँमा शहीद परिवार छन्, एमालेको सधैँ त्यही आन्दोलनको राग अलापिरहन्छ, एमाले काङ्ग्रेसले त्यही आन्दोलनको राग अलापिरहन्छ, उनीहरूको त आफ्नो आफ्नो लेगेसी छ नि त ऐतिहासिक। हाम्रो त त्यस्तो के छ र? योगदान अगाडिको जेवाट भइसक्यो, आजको दिनमा के गर्छन् पार्टीहरूले, के नीति लिन्छन्, त्यही म भन्दैछु सर, त्यही भन्दैछु हाम्रो त कुनै ऐतिहासिक लेगेसी छैन नि त। उनीहरूका त यन्त्र जस्ता भोटर छन्, यन्त्र जस्ता कतिपय भोटरहरू त तपाईँको हुन त अहिले हाम्रो आगमनले उनीहरूको त्यो आँकडा चाहिँ पुरै मिथ्या साबित भयो। होइन भने भोटरलाई त भेडा बाख्रा चाहिँ गन्ने सिस्टम थियो यहाँ। काङ्ग्रेसको भोट यति हजार, एमालेको भोट यति हजार फलानु ठाउँमा, सुन्नुभएको हो नि तपाईँले। यो त राष्ट्रिय स्वतन्त्र पार्टीको आगमनले यिनीहरूका सारा आँकडा मिथ्या साबित गरिदियो। तैपनि उनीहरू त आफ्ना तिनै पुराना ऐतिहासिक लेगेसी बेचेर पनि उनीहरू बाँच्न सक्ने गरी, टिक्न सक्ने गरी केही थान भोट त ल्याइहाल्छन् उनीहरूले। हाम्रो त त्यस्तो कुनै लेगेसी छैन नि। हामीले त जनतालाई देखाउने भनेकै काम हो, जनतालाई देखाउने भनेकै डेलिभरी हो, जनतालाई देखाउने भनेकै नैतिकता हो। त्यसकारण यदि हामीलाई एकपटक परीक्षण गर्नुहोस्, अनैतिक, अयोग्य, अव्यवहारिक साबित भयौँ भने अर्को पटक फालिदिनुहोस्। एउटा प्रश्न तपाईँले प्रमाणित गर्न भन्ने सवालमा नि कांग्रेसको पनि कांग्रेस पार्टीले 2015 साल या 7 सालदेखि नै यही कुरा उठाउँदै आयो। कांग्रेसलाई पनि परीक्षण गरे, कांग्रेस पनि असफलताको ट्याग भिरिरहेको छ। आज कांग्रेसलाई सफलता भन्दैन, सफल पार्टी भन्दैनन्। एमालेका सवालमा त्यही प्रश्न छ। माओवादीले जुन ढङ्गले युद्ध गर्यो, युद्ध गरेर आएपछि जनयुद्ध पश्चात माओवादीले एकपटक हामीलाई परीक्षण गर्नुहोस्, सिङ्गापुर र स्विजरल्यान्डको सपना उनीहरूले भने हामी गरेर देखाउँछौँ। प्रचण्डको अहिले पनि भाषण छ्यापछाती भेट्न सकिन्छ। त्यस्तो हावादारी सपना हामीले भन्न खोजेको के भने अब तपाईँहरू पनि यही माटोबाट उब्जिएर यही धरतीमा तपाईँ राजनीति गर्नुहुन्छ, कुनै अर्को ग्रहबाट आउने होइन। यी अगाडिका सबै पार्टीहरू गर्छौँ भन्ने पार्टीहरू एकपछि गर्दै असफलताको ट्याग भिरिरहेका छन्। तपाईँहरू छुट्टै गर्नुहुन्छ भनेर त्यो के कुरामा चाहिँ अलि तपाईँहरू अलिक घमण्ड गर्नुहुन्छ भन्नुहोस् त, हामी चाहिँ छुट्टै हुन्छौँ भनेर? होइन, हामीले देखाएका लक्षणहरूको कारणले हामी यिनीहरूभन्दा फरक छौँ। म त खालि अरूलाई गाली र आलोचना मात्र गर्दिनँ। मैले कैयौँ पटक कैयौँ ठाउँमा उभिएर हामी कति फरक छौँ भन्ने कुरा बुझाउने प्रयत्न गरेको छु। केही संक्षिप्तमा तपाईँको कार्यक्रम मार्फत दोहोऱ्याउँछु। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्यौँ हामीले। हाम्रो एकजना सांसदले पैसा मागेको अडियो आयो, गोकुल बास्कोटाको जस्तै अडियो आएको हो नि हाम्रो। गोकुलजी त अझै इमान्दार बेदाग छविको रूपमा घुमिरहनु भएकै छ। हामीले 72 घण्टामा डाँडा कटाएको त साँचो हो नि, उहाँलाई साधारण सदस्यसम्म नरहने गरी निष्कासन गरेको त साँचो हो नि। टिकट यिनीहरू कसरी बाँड्छन्? टिकट यिनीहरू नेतासँगको पहुँचको आधारमा टिकट पाइन्छ। हामी कहाँ प्रारम्भिक निर्वाचन प्रणाली छ जस्तो धनगढीको उम्मेदवार, धनगढीको मेयरको उम्मेदवार को हुने, सांसदको उम्मेदवार को हुने भन्ने कुरा रवि लामिछानेले छान्दैन के, धनगढीकै पार्टी सदस्यहरूले छान्नुपर्छ। यो व्यवस्था त कुनै राजनीतिक दलमा छैन नि। हामीले 50+1 युवा भनेका छौँ, हरेक कमिटीमा 50%+1 युवा अनिवार्य भनेका छौँ। किनभने बैलगाडाको जमानामा राजनीति सुरु गरेको मान्छेले पल्चरको जमानाका सपना समेट्नै सक्दैन। आज मेरो पार्टीको महामन्त्रीको उमेर, पार्टीको सेकेन्ड मेनको उमेर 29 वर्ष हो, मेरो उमेर 30 वर्ष हो। तपाईँ अर्को कुनै पार्टी देखाइदिनुहोस् न मलाई जहाँ युवाहरू यति महत्त्वपूर्ण पदमा, यति महत्त्वपूर्ण भूमिकामा छन्। हामीले जान्नेलाई छान्ने भन्ने नीति लियौँ। स्वर्णिम वाग्ले जस्ता विज्ञहरूलाई, रमेश खरेल जस्ता इमान्दार जसको इमान्दारीको कसम खाइन्छ नेपाल प्रहरीमा, त्यस्ता व्यक्तिहरूलाई हामीले पार्टीमा भित्र्यायौँ। हामीले जे गरिरहेका छौँ, जे भनिरहेका छौँ नि त्यही नै गरिरहेका छौँ। त्यसकारण हाम्रो चरित्र हेरेर, अघि मैले खुट्टी हेर्दै चाल पाइयो भने नि मैले, हाम्रो खुट्टी हेरेर चाल पाउनु पर्यो नि न्यायप्रेमी विवेकी जनताले। हस् रमेशजी, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद हिमाल सर, तपाईँले मलाई यो अवसर प्रदान गर्नुभयो। तपाईँ लगायत चक्रव्यूहको सम्पूर्ण टिमप्रति म आभारी छु र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म यति मात्र अपिल गर्न चाहन्छु, अब वैकल्पिक शक्तिको रूपमा होइन, निर्विकल्प शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भइसकेको छ। यो तपाईँको, मेरो वा कुनै एक अमोक व्यक्ति वा समूहका लागि होइन, यो समग्र राष्ट्र परिवर्तनको आकाङ्क्षा लिएर उदाएको छ। त्यसकारण यो आकाङ्क्षामा एक एक इँटा सबैले थपौँ ताकि समृद्ध नेपालको भवन निर्माण गर्न सकियोस्। जय देश, जय घण्टी। आज हाम्रो कार्यक्रम हुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रमेश प्रसाई,
कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।